राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक श्री यदुलाल खरेललाई मिति दुई हजार अठहत्तर नौ तेइसबाट लागु हुने गरी मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा नियुक्त गर्ने आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन दस बिलियन करिब रु दस अरब उन्चालिस करोड नीतिगत ऋण सहायता स्वीकार गर्ने बाबा सनफ्लावर शुद्धता यसमै भेटिन्छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको लागि उहुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु पाँच सय बिस निर्धारण गर्ने नेपाल विद्युत प्राधिकरणका विभिन्न वितरण केन्द्र र प्रसारण लाइन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार कारवाही चलाउने अधिकारी तोक्ने गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाका शाखा प्रमुख र सबै जिल्ला प्रशासन कार्यालयका शाखा प्रमुख जिल्ला अधिकारीहरूलाई लागु औषध नियन्त्रण अधिकारी तोक्ने एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई तिन लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने प्रहरी नवौ संशोधन नियमावली दुई हजार अठहत्तर स्वीकृत गर्ने निजगढको कोहल्भी तेत्तिस केबी सब स्टेसन निर्माणका लागि दुई बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृत दिने दार्चुरा जिल्लामा महाकाली नदीमाथि नेपाल भारत जोड्ने मोटरेबल पुल निर्माणको समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृत प्रदान गर्ने राष्ट्रिय युवा परिषदको उपाध्यक्ष पदमा श्री सुरेन्द्र बस्नेत दमक एक झापालाई नियुक्त गर्ने वन क्षेत्रमा कार्बन सञ्चितको पहिचान सम्बन्धी अनुस अनुसन्धानका लागि रोख काट्न कटान गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त र ठुला पूर्वाधार आयोजनाको क्षेत्रभित्र पर्ने रुख कटानलाई पहिलो प्राथमिकता दिने गरी आवश्यक रुखहरू कटान मुछान गर्न र नमुनाहरू प्रयोगशालासम्म ल्याउन स्वीकृत प्रदान गर्ने नेपाल राजपत्रको नियमित अङ्क हप्ताको दुई पटक सोमबार र बिहिबार प्रकाशन गर्न स्वीकृत दिने गोर्खापत्र संस्थानलाई गो गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री कृष्णबहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने यसमा प्रहरीहरूलाई उच्च मनोबलका निमित्त पनि केही सुधारहरू केही कुराहरू के गर्नुपर्ने भएकोले यो नियमावली लागू भएको छ संशोधन भएको छ जहाँसम्म मन्त्री परिषदका निर्णयको कुरा गर्नुभयो मैले मुख्य मुख्य निर्णयहरू यहाँहरूको अगाडि सधैँ यहाँहरू मार्फत मैले मुलुकलाई सुसूचित गर्ने सरकारको कर्तव्यभित्र यो सरकारको प्रवक्ताको हैसियतले मैले गरिराखेको छु र यीभन्दा मुलुकलाई जानकारी गराइहाल्नुपर्ने त्यस्तो कुनै निर्णय हुँदाखेरि हामीले जानकारी गराउँछौँ र मुख्य हिजोको क्याबिनेटमा भएका पनि मुख्य निर्णयहरू यिनीहरू नै हुन् र तत्काल हामीले क्याबिनेट सक्ने बित्तिकै निर्णय सुनाउने पनि परिपाटी थियो त्यसलाई अहिले हामीले दोस्रो दिन गर्नका पछाडि पनि केही कारणहरू छन् ती कारणहरू के छन् भन्दाखेरि कतिपय क्याबिनेटले गरेका निर्णयहरू त्यसको परिपक्वता हुन पनि समय लाग्ने हुनाले दोस्रो दिन गरिएको छ र सरकार सूचनाको हक नेपाली जनताको अधिकार हो भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत छ र यो सरकारले कुनै पनि सूचनालाई गोप्य राख्नुपर्ने आवश्यकता नभएको कुरा पनि म निवेदन गर्न चाहन्छु धन्यवाद